आज हामी यो हाइपर कन्जुगेसन को बारेमा हेर्दैछौँ र यो हाइपर कन्जुगेसन इफेक्ट दिस इज अल्सो कल्ड सिग्मा पाई कन्जुगेसन र यसलाई नो बोन्ड रिजोनेन्स पनि भन्छ। र यो हाइपर कन्जुगेसन कहाँ देखाउँछ भन्दा यदि अल्किन छ भने यो अल्किनमा हाइपर कन्जुगेसन देखाउँछ एउटा। त्यस्तै अर्को हाइपर कन्जुगेसन देखाउने अल्काइन कार्बन कार्बन डबल बोन्ड अल्किन छ भने त्यहाँ हाइपर कन्जुगेसन देखाउन सक्छ। कार्बन कार्बन ट्रिपल बोन्ड छ भने त्यहाँ हाइपर कन्जुगेसन देखाउँछ। त्यस्तै कार्बनमा पोजिटिभ चार्ज भनेको यो कार्बोक्याटायोन छ भने दिस इज कार्बोक्याटायोन। कार्बोक्याटायोनमा पनि हाइपर कन्जुगेसन देखाउँछ। त्यस्तै गरेर हाइपर कन्जुगेसन देखाउने अर्को यदि कार्बनले 3टा बोन्ड बनाएको छ र यो चार्जलेस छ, यहाँ एउटा इलेक्ट्रोन छ भने यो कार्बन फ्री रेडिकल, दिस इज कार्बन फ्री रेडिकल। र यो कार्बन फ्री रेडिकलको केसमा पनि हाइपर कन्जुगेसन देखाउँछ भनेको अल्किन अल्काइन कार्बोक्याटायोन र कार्बन फ्री रेडिकलको केसमा यो हाइपर कन्जुगेसन इफेक्ट देखाउँछ। र यो हाइपर कन्जुगेसन यो इफेक्ट देखिनको लागि अल्फा हाइड्रोजन हुनै पर्यो। अल्फा हाइड्रोजन छैन भने त्यो हाइपर कन्जुगेसन देखाउँदैन। यानी कि यो हाइपर कन्जुगेसन सो गर्नको लागि अल्फा हाइड्रोजन हुनै पर्यो। अल्फा हाइड्रोजन छैन भने यो हाइपर कन्जुगेसन इफेक्ट देखाउँदैन। र यो अल्फा हाइड्रोजन के हो यदि यो हेर्ने हो भने सपोज मैले यो CH3 CH2 COH यो मलिक्युलले पनि यो एल्डिहाइडमा फङ्सनल ग्रुप यो। त्यस्तै अर्को मैले CH3 CH2OH अल्कोहल लिए। त्यस्तै अर्को मलिक्युल मैले CH3 COCH3 मलिक्युल लिए। त्यस्तै अर्को मलिक्युल CH3 CH2Cl लिए। अल्फा हाइड्रोजन के हो यो फङ्सनल ग्रुप। यहाँ यो कार्बोनाइल फङ्सनल ग्रुप, यसमा क्लोरिन फङ्सनल ग्रुप, यसमा CHO फङ्सनल ग्रुप र यसमा अल्फा हाइड्रोजन यो कम्पाउन्डमा अल्फा हाइड्रोजन यहाँको हाइड्रोजन, किनकि यो कार्बन अल्फा कार्बन र अल्फा कार्बनमा भएको हाइड्रोजन अल्फा हाइड्रोजन, तर यसमा अल्फा कार्बन यो र यसमा भएको यो हाइड्रोजन अल्फा हाइड्रोजन, यसमा यो अल्फा कार्बनसँग भएको हाइड्रोजन यसले अल्फा हाइड्रोजनको बिहेभ गर्छ। यसमा यो अल्फा कार्बनसँग भएको हाइड्रोजन दिस इज अल्फा हाइड्रोजन, यसले अल्फा हाइड्रोजनको बिहेभ गर्छ। र यो अल्फा पोजिसन कसरी लिने यदि फङ्सनल ग्रुपमा कार्बन इन्क्लुड गरेको छ भने यो COH एल्डिहाइड फङ्सनल ग्रुपमा यहाँ फङ्सनल ग्रुपमा कार्बन इन्क्लुड गरेको छ भने यो भन्दा नेक्स्ट कार्बन दिस इज अल्फा। तर यो अल्कोहलमा यहाँ फङ्सनल ग्रुप OH यसमा यो फङ्सनल ग्रुपमा कार्बन इन्भल्भ छैन भने यो फङ्सनल ग्रुप एट्याच भएको कार्बनलाई छोडेर यो नेक्स्ट कार्बन अल्फा पोजिसन लिनु पर्यो। यो किटोनमा यो कार्बन छ यो फङ्सनल ग्रुपमा भनेपछि यो कार्बन भन्दा नेक्स्ट यो अल्फा पोजिसन र यो हाइड्रोजन अल्फा, यो भन्दा यो साइडमा हेर्यो भने यो नेक्स्ट कार्बन अल्फा कार्बन, यो हाइड्रोजन अल्फा। सिमिलरली यसमा पनि यो फङ्सनल ग्रुप Cl क्लोरिन या ब्रोमिन या आयोडिन या हेलोजन राखे या NH2 राखे भने यहाँ कार्बन छैन फङ्सनल ग्रुपमा, कार्बन छैन भने यो एउटा कार्बनलाई छोडेर यसलाई अल्फा पोजिसन लिनु पर्यो र अल्फा पोजिसनमा भएको हाइड्रोजनलाई हामी के भन्छौँ अल्फा हाइड्रोजन। र यो हाइपर कन्जुगेसन इफेक्ट देखाउनको लागि अल्फा हाइड्रोजन हुनै पर्यो फर्स्ट कन्डिसन। र यो हाइपर कन्जुगेसन खालि यो चारवटामा, यो अल्किन छ भने अल्काइन छ भने कार्बोक्याटायोन छ भने र कार्बन फ्री रेडिकल छ भने त्यो हाइपर कन्जुगेसन इफेक्ट देखाउँछ। र पहिला एउटा इक्जाम्पल हेरौँ के हो हाइपर कन्जुगेसन। सपोज मैले CH3
CH2 प्लस लिए भने अब यहाँ के बुझ्नु पर्यो, यो पोजिटिभ चार्ज छ, यो पोजिटिभ चार्ज यो कार्बनमा छ र पोजिटिभ चार्ज नेगेटिभ चार्ज यस्तो फ्री रेडिकल आयो, यस्तो अल्किन आयो, यो अल्काइन आयो भने यसले पनि फङ्सनल ग्रुपको बिहेभ गर्छ। जस्तो यो इक्जाम्पल लिएँ मैले CH3 CH2, यदि यो मलिक्युल लियो भने यसमा यो दुईटा कार्बनको बिचमा डबल बोन्ड छ, यो कम्पाउन्ड अल्किन हो भनेपछि यसले फङ्सनल ग्रुपको बिहेभ गर्छ यो अल्किन पार्टले, र यो कार्बनले अल्फा पोजिसनको बिहेभ गर्छ, र यो हाइड्रोजन, यो तीनटा हाइड्रोजन के हो, अल्फा हाइड्रोजन हो। त्यस्तै यहाँ अल्काइन छ भने पनि यो ट्रिपल बोन्ड थियो भने यहाँ यो पोजिसन अल्फा हो, र यहाँ कार्बनमा पोजिटिभ चार्ज छ भने यसलाई पनि फङ्सनल ग्रुप मान्नु पर्यो। अब यसको स्ट्रक्चर कस्तो छ, यदि स्ट्रक्चर हेर्ने हो भने यहाँ CH3 मलिक्युलमा यो CH3 मलिक्युल यो यसले फङ्सनल ग्रुपको बिहेभ गर्यो भने यो अल्फा पोजिसन, र यहाँ कार्बनमा के छ, यसरी दुईटा हाइड्रोजन छ र यो कार्बनमा पोजिटिभ चार्ज छ। कार्बनले टोटल 1 2 3 4 बोन्ड बनाएको हुनु पर्यो, यसमा 1 2 3 मात्रै बोन्ड छ, त्यही भएर यहाँ पोजिटिभ चार्ज। र एउटा यो हाइड्रोजनलाई मैले यदि यतातिर राखिदिएँ, सपोज यतातिर राखिदिएँ, यो कार्बनमा पोजिटिभ चार्ज भनेपछि यसमा तीनटा मात्रै बोन्ड भयो, कार्बनले टोटल 4 वटा बोन्ड बनाउन सक्छ, 4 वटा बोन्ड बनाउन सक्छ भने योसँग एउटा भ्याकेन्ट अर्बिटल छ, भने पोजिटिभ चार्ज कार्बनसँग यहाँ के हुन्छ, एउटा भ्याकेन्ट डी अर्बिटल। यो कार्बनले पोजिटिभ चार्ज कार्बनले भ्याकेन्ट डी अर्बिटल देखाउँछ। भ्याकेन्ट डी अर्बिटल छ भने अब यहाँ के हुन्छ, यो हाइपर कन्जुगेसनमा खाली यो कार्बन अल्फा कार्बन, त यो हाइड्रोजन अल्फा हाइड्रोजन, यो अल्फा हाइड्रोजन, यो अल्फा हाइड्रोजन, दिस इज अल्फा हाइड्रोजन, दिस इज अल्सो अल्फा हाइड्रोजन, अनि कि यो तीनटा अल्फा हाइड्रोजन। र यहाँ यो हाइपर कन्जुगेसनमा के भइदिन्छ, यस्तो भ्याकेन्ट डी अर्बिटल छ भने यो कार्बन हाइड्रोजनमा भएको यो सिग्मा पेयर इलेक्ट्रोन, यो सिग्मा पेयर इलेक्ट्रोन र सिग्मा पाई कन्जुगेसन भने कि यो यसमा यस्तो पोजिटिभ चार्ज नेगेटिभ चार्ज या नेगेटिभ चार्ज कार्बेनियनले गर्दैन, खालि पोजिटिभ चार्ज। यस्तो कार्बन फ्री रेडिकल छ भने यसले अनस्याचुरेटेड कार्बनको बिहेभ गर्यो भने यो पाई बोन्डको जस्तो बिहेभ गर्यो भने के भइदिन्छ, यो कार्बन हाइड्रोजनको बिचमा यो सिग्मा बोन्डमा भएको सिग्मा पेयर इलेक्ट्रोन यो कार्बनमा सिफ्ट गरिदिन्छ। यो कार्बनमा सिफ्ट गरिदियो भने यहाँ हाइड्रोजन छ, यहाँ कार्बन, यहाँ हाइड्रोजन, यहाँ कार्बनसँग दुईटा हाइड्रोजन, यो कार्बनमा पोजिटिभ चार्ज, यहाँ एउटा भ्याकेन्ट डी अर्बिटल छ, र यदि यो कार्बन यहाँ हाइपर कन्जुगेसनमा के भइदिन्छ, यो कार्बन हाइड्रोजन बिचको यो सिग्मा पेयर इलेक्ट्रोन यो कार्बनमा आइदिन्छ, भने यो बोन्ड टुट्छ, कार्बन हाइड्रोजन बिचको यो बोन्ड टुट्छ। यो बोन्ड टुट्यो भने यो पेयर अफ इलेक्ट्रोन मोर इलेक्ट्रोनेगेटिभ यो कार्बनमा आयो, इलेक्ट्रोनेगेटिभ कार्बनमा आयो भने यहाँ नेगेटिभ चार्ज डेभलप गर्यो, यो नेगेटिभ चार्ज, यो कार्बनमा पोजिटिभ चार्ज, र यहाँ H प्लस निस्कियो। तर यो H प्लस के हुन्छ, यो हाइपर कन्जुगेसन इफेक्टमा यो यहाँबाट निस्केर जाँदैन, यो यहाँ इन्टरेक्सन भएर बसिरहेको हुन्छ, तर यस्तो फ्री जस्तो देखियो भने अब यो कार्बनमा पोजिटिभ चार्ज, यो कार्बनमा नेगेटिभ चार्ज, भनेको अझै यसको स्ट्रक्चर हेऱ्यो भने कस्तो देखिन्छ, यो हाइड्रोजन, यो कार्बन हाइड्रोजन, यहाँ कार्बन हाइड्रोजन हाइड्रोजन यसरी आयो, र यो कार्बनमा यो पोजिटिभ चार्ज, यहाँ भ्याकेन्ट डी अर्बिटल, भ्याकेन्ट अर्बिटल, र यो कार्बनमा पनि के छ, यहाँ लोन पेयर कन्टेन गरेर यसमा पोजिटिभ चार्ज, यसमा नेगेटिभ चार्ज, र यहाँ यो H प्लस यो सँगसँगै बस्छ,
यो निस्केर जाँदैन। अब यो भयो भने यो दुईटा अर्बिटल यहाँ ओभरल्याप हुन सक्छ। यो दुईटा अर्बिटल ओभरल्याप भइदियो भने यहाँ कस्तो देखाउँछ, यो दुईटा अर्बिटल ओभरल्याप भने यो कार्बन यहाँ दुईटा हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन र यो कार्बनको यो एउटा अर्बिटल र यो कार्बनको अर्बिटल यहाँ ओभरल्याप मिक्सिङ भइदिन्छ। फेरि यो H+ निस्केर गएको छैन, यहीसँग इन्टरेक्ट गरेर बसेको छ र यसरी ओभरल्याप भइदियो भने यो प्लस माइनस न्युट्रलाइज भयो। यो वान लोन पेयर र यो भ्याकेन्ट अर्बिटल ओभरल्याप गरेर यहाँ डबल बोन्ड जस्तो बनिदियो भने अब फाइनल स्ट्रक्चर कार्बन कार्बनको बिचमा दुईटा बोन्ड बन्यो अनि यो कार्बनसँग दुईटा हाइड्रोजन या कुनै हामी यहाँ H अनि यो पाई इलेक्ट्रोनसँग यो H+ यहाँ इन्टरेक्ट भएर बसिराखेको हुन्छ र यही इफेक्टलाई के भन्छ, हाइपर कन्जुगेसन इफेक्ट। र यहाँ के भयो, यस्तो पोजिटिभ चार्ज छ भने यसको स्ट्रक्चर बनायो भने कार्बनसँग 1 2 3 हाइड्रोजन, कार्बनसँग 2 हाइड्रोजन, पछि यो कार्बनले 1 2 3टा मात्रै बोन्ड बनायो भने एउटा भ्याकेन्ट अर्बिटल बाँकी छ, पोजिटिभ चार्ज भनेको इलेक्ट्रोन छैन र यो पोजिटिभ चार्ज कार्बनले यहाँ फङ्सनल ग्रुपको बिहेभ गर्छ र यो भन्दा नेक्स्ट पोजिसन अल्फा कार्बन, यो अल्फासँग भएको हाइड्रोजन, दिस इज अल्फा हाइड्रोजन, यो तीनटै अल्फा हाइड्रोजन हो भने अब के भइदिन्छ यो हाइपर कन्जुगेसन इफेक्टमा, यस्तो भ्याकेन्ट डी अर्बिटल यो अल्फा यहाँ छ भने यो पेयर अफ इलेक्ट्रोन यो कार्बनमा शिफ्ट भइदिन्छ र यो पेयर यो कार्बनमा शिफ्ट भयो भने यहाँ लोन पेयर नेगेटिभ, हाइड्रोजन पोजिटिभ, यताको पार्ट्स सेम छ। अब यस पछाडि अर्को स्टेप मैले यहाँदेखि यहाँ हेरेँ भने यहाँ के भयो, यो कार्बन दुईटा हाइड्रोजन, यो भ्याकेन्ट अर्बिटल, त यो कार्बनमा पनि दुईटा हाइड्रोजन भनेपछि यो लोन पेयर कन्टेन गर्न यहाँ एउटा अर्बिटल छ र यहाँ नेगेटिभ हाइड्रोजन पोजिटिभ यसरी यहाँ यो बोन्ड ब्रेक भयो कार्बन हाइड्रोजनको बिचमा भइदियो भने अब यो दुईटा अर्बिटल ओभरल्याप भएर एउटा बोन्ड बन्न सक्छ, पाई बोन्ड बनिदियो। अब पाई बोन्ड बनिदियो भने यो पोजिटिभ र नेगेटिभ यो ओभरल्यापिङ गर्दाखेरि न्युट्रलाइज भयो र यो H+ यो सँगसँगै छ, किन छ, यो पाई बोन्डमा को इलेक्ट्रोनसँग यो इन्टरेक्ट भएर बन्छ एन्ड दिस इज कल्ड हाइपर कन्जुगेसन इफेक्ट। र यो जुन डिफ्रेन्ट स्ट्रक्चर आउँछ यसलाई हामी भन्छौँ रिजोनेन्स स्ट्रक्चर र यो कहाँ देखाउँछ, अल्किनमा, अल्काइनमा, कार्बनमा मैले देखाएँ, यो कार्बन फ्री रेडिकलमा सबैको एउटा एउटा इक्जाम्पल हेर्नेछौँ र यसमा हेऱ्यौँ भने यो हाइड्रोजन इन्क्लुड गर्दाखेरि एउटा स्ट्रक्चर आयो। त्यस्तै यो कार्बन हाइड्रोजन बोन्ड ब्रेक नगरेर यदि यो कार्बन हाइड्रोजन बोन्ड ब्रेक गरिदियो भने यसबाट अर्को सेकेन्ड स्ट्रक्चर आउँछ, यो हाइड्रोजन युज गर्यो भने। र यदि यो दुईटा ब्रेक नगरेर यो कार्बन हाइड्रोजन बोन्ड ब्रेक गरिदियो भने अर्को एउटा तीनटा स्ट्रक्चर भनेको ओरिजिनल एउटा स्ट्रक्चर यो र जतिवटा अल्फा हाइड्रोजन छ त्यतिवटै अरू रिजोनेन्स स्ट्रक्चर आउने रहेछ भनेपछि नम्बर अफ रिजोनेन्स structure or hyper conjugated structure or number of hyper conjugated structure कतिवटा आउँछ अलवेज n+1 वटा र यो n के हो नम्बर अफ अल्फा हाइड्रोजन अनि के यो नम्बर अफ अल्फा हाइड्रोजन यहाँ कतिवटा छ 1 2 3 तीनटा छ भने कसरी चारवटा रिजोनेन्स स्ट्रक्चर आउँछ यो ओरिजिनल एउटा यो जुन ओरिजिनल स्ट्रक्चर छ यो एउटा रिजोनेन्स स्ट्रक्चर अर रिजोनेन्स र यो हाइड्रोजन यो सिग्मा बोन्डलाई यहाँ लाँदा एउटा स्ट्रक्चर यो सिग्मा बोन्डलाई यो कार्बनमा लाँदाखेरि अर्को स्ट्रक्चर यो सिग्मा पेयर इलेक्ट्रोनलाई यहाँ लाँदाखेरि अर्को स्ट्रक्चर भनेको तीनटा एराइज हुन्छ शिफ्ट हुँदा र ओरिजिनल एउटा चारवटा जहिले पनि नम्बर अफ हाइपर कन्जुगेटेड स्ट्रक्चर कतिवटा n+1 वटा आउँछ यदि यो बुझियो भने अर्को प्रिन्सिपल के लगाउनु पर्यो
स्टेबिलिटी सल्भ गर्न अहिले इक्जाम्पल हेर्दैछु स्टेबिलिटीमा जति धेरैवटा रिजोनेन्स स्ट्रक्चर बन्छ त्यति बढी स्टेबल हुन्छ त्यो केमिकल स्पेसिस त्यस्तै जति धेरै स्टेबिलिटीमा के लगाउने हायर द नम्बर अफ resonance or hyperconjugated structure के हुन्छ higher is the stability जति धेरैवटा स्ट्रक्चर बन्छ त्यति नै बढी स्टेबल हुन्छ भनेको जति धेरै हाइपर कन्जुगेटेड स्ट्रक्चर बन्छ त्यति धेरै स्टेबल भनेको जति धेरै नम्बर अफ अल्फा हाइड्रोजन हुन्छ त्यो मोर स्टेबल हुन्छ भनेपछि एक्चुअली यो हाइपर कन्जुगेसन इफेक्ट कहाँ देखाउँछ अल्किन अल्काइन कार्बोक्याटायन कार्बन फ्री रेडिकल र यो एक्चुअली के हो कार्बन हाइड्रोजन सिग्मा बोन्ड यो कार्बन हाइड्रोजन सिग्मा बोन्ड जस्तो यो एक्जाम्पल लिएको थिएँ CH3 मोलिक्युल CH2 मोलिक्युल यो प्लस यहाँ हाइड्रोजन र यो अल्फा कार्बन यो तीनटा हाइड्रोजन अल्फा हाइड्रोजन यो कार्बन हाइड्रोजन बीचमा भएको यो सिग्मा पेयर इलेक्ट्रोन यो ब्याकएन्ड अर्बिटलसँग ओभरल्यापिङ हुने टेन्डेन्सी दिस इज हाइपर कन्जुगेटेड स्ट्रक्चर भयो भने अब अरु एक्जाम्पल हेरौँ कहाँ हाइपर कन्जुगेसन स्ट्रक्चर एउटा यसको केसमा हेरौँ कार्बोक्याटायनको अर्को बुझ हामी सपोज मैले यही एक्जाम्पल लिएँ यहाँ H र यो एक्जाम्पल के लिएको CH3 CH2 रेडिकल यस्तो रेडिकल छ भने र यहाँ यसरी छ र एउटा इलेक्ट्रोन छ भने यो कार्बन फ्री रेडिकल र यो कार्बन फ्री रेडिकलमा यहाँ तीनटा बोन्ड बनायो भने एउटा बोन्ड बनाउने अर्बिटल बाँकी छ र योसँग कतिवटा इलेक्ट्रोन छ एउटा यो एउटा मात्र इलेक्ट्रोन छ भने कार्बनको भ्यालेन्स सेलमा यो तीनटा बोन्ड बनायो भने 3 बोन्ड पेयर 6 + 1 7 मात्र इलेक्ट्रोन भयो र यो फ्री रेडिकलको केसमा चाहिँ हाइपर कन्जुगेसन कसरी भइदिन्छ यहाँ होमोलाइटिक बोन्ड फिसन भइदिन्छ र होमोलाइटिक बोन्ड फिसन भइदियो भने यहाँ एउटा रेडिकल आयो हाइड्रोजन रेडिकल बनेर निस्कियो दिस इज होमोलाइटिक बोन्ड फिसन यहाँ कार्बनमा पनि दुईटा हाइड्रोजन छ यहाँ रेडिकल छ र यो एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन यहाँ आयो भने यो दुईटा इलेक्ट्रोनले पाई बोन्ड बनाउन सक्छ र यो पाई बोन्डसँग यो हाइड्रोजन यहाँ इन्टरेक्ट भएर बस्छ भनेको यहाँ पनि सिग्मा पेयर इलेक्ट्रोन र यस्तो यो भ्याकेन्ड अर्बिटलको बीचमा ओभरल्यापिङ भयो दिस इज हाइपर कन्जुगेसन स्ट्रक्चर त्यस्तै यो अल्किन अल्काइनको केसमा हेर्यो भने जस्तो कुनै यो मैले अल्किन लिए CH3 डबल बोन्ड ल CH3 यहाँ H र यो अल्किनको केसमा यो कार्बन डबल बोन्ड यो अल्किनले फङ्सनल ग्रुपको बिहेभ गर्छ यसले फङ्सनल ग्रुपको बिहेभ गर्यो भने यो फङ्सनल ग्रुप भन्दा नेक्स्ट यो अल्फा हाइड्रोजन यो भन्दा नेक्स्ट अल्फा यो अल्फा भनेपछि यहाँ के भइदिन्छ ल मैले सपोज यहाँ H राख्दिएँ भनेको अल्फा हाइड्रोजन यहाँ छ यो अल्फा कार्बन योसँग भएको हाइड्रोजन अल्फा हाइड्रोजन र कार्बन यहाँ CH3 ग्रुप छ यहाँ कार्बन हाइड्रोजन कार्बन डबल बोन्ड कार्बन हाइड्रोजन र यो अल्किनमा यदि यो पाई बोन्डलाई ब्रेक गर्यो भने यो पाई बोन्ड कुन डाइरेक्सनमा जान्छ यो डाइरेक्सनमा किनकि इलेक्ट्रोमेरिक इफेक्टको भिडियो मैले दिइसकेको छु भनेपछि यो पाई बोन्ड यता शिफ्ट भयो भने यसमा पोजिटिभ यसमा नेगेटिभ बन्यो भने अब यो अल्फा पोजिसन यो यहाँ पोजिटिभ बन्यो भनेको अघि हेरिसक्यो कार्बोक्याटायन यसको अल्फा पोजिसनमा यदि अल्फा हाइड्रोजन छ भने त्यहाँ हाइपर कन्जुगेसन स्ट्रक्चर हुन्छ
भनेपछि यहाँ नम्बर अफ अल्फा हाइड्रोजन तीनटा छ n+1 भनेको 3+1 = 4 हाइपर कन्जुगेटेड या रिजोनेन्स स्ट्रक्चर दिन्छ। त्यस्तै अल्काइनमा पनि यो पाइ बोन्ड ब्रेक भएर यो बनाउन सक्छ एन्ड दिस इज द हाइपर कन्जुगेसन। अब यसमा यो हाइपर कन्जुगेसनको कन्सेप्ट दिस इज कम्प्लिट र यसको एप्लिकेसनहरु अलिकति कहाँ एप्लाई गर्न सकिन्छ। जस्तो मैले यो लिए यो मोलिक्युल CH3 यहाँ CH3 CH3 यसले फंक्सनल ग्रुपको बिहेभ गर्दैछ भने यो अल्फा कार्बन यो अल्फा यो अल्फा यो अल्फा अनि नम्बर अफ अल्फा हाइड्रोजन यहाँ 3 6 9 12 भनेको यहाँ 12 अल्फा हाइड्रोजन्स छ भने यो अल्किन छ यहाँ हाइपर कन्जुगेसन इफेक्ट देखाउँछ र अर्को यदि मैले यो अल्किन लिए CH3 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 H यो कार्बन कार्बन डबल बोन्डले फंक्सनल ग्रुपको बिहेभ गर्दैछ यो अल्फा यो अल्फा यो अल्फा कार्बन नम्बर अफ अल्फा हाइड्रोजन 3 6 9 हियर नम्बर अफ अल्फा हाइड्रोजन कति छ 9 छ र यहाँ नम्बर अफ अल्फा हाइड्रोजन 12 छ भने नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर n+1 भनेको थियो n+1 भनेको n भनेको नम्बर अफ अल्फा हाइड्रोजन 12 + 1 = 13 रिजोनेटिङ स्ट्रक्चर दिन्छ यसले र यसको केसमा नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर n+1 = यहाँ n+1 भनेको n कति छ नम्बर अफ अल्फा हाइड्रोजन 9 + 1 = 10 रिजोनेटिङ स्ट्रक्चर र यसले 13 वटा रिजोनेटिङ स्ट्रक्चर या हाइपर कन्जुगेटेड स्ट्रक्चर बनाउँछ यसले 10 र अगाडि नै प्रिन्सिपल भनेको थियो नम्बर अफ रिजोनेन्स आर हाइपर कन्जुगेटिङ स्ट्रक्चर बढी छ भने त्यो मोर स्टेबल यो अल्किन भन्दा यो अल्किन मोर स्टेबल एन्ड व्हाट इज सिम्पल प्रिन्सिपल व्हेन ब्रान्चिङ इन्क्रिज देन स्टेबिलिटी अफ अल्किन अल्सो इन्क्रिज र यो डबल बोन्डेड कार्बनसँग 1 2 3 4 चारवटा अल्काइल ग्रुप छ यहाँ 1 2 3टा अल्काइल ग्रुप छ यहाँ बढी ब्रान्चिङ छ त्यही भएर दिस इज मोर स्टेबल या हामी कसरी सल्भ गर्न सक्छौं हाइपर कन्जुगेटिभ स्ट्रक्चर निकालेर र अर्को क्वेशन हेरौँ यसमा यो हाइपर कन्जुगेसनको हामी एप्लिकेसन हेर्दैछौँ र एप्लिकेसन हेर्दाखेरि अर्को कार्बोक्याटायनको पनि हामी स्टेबिलिटी सल्भ गर्न सक्छौं जस्तो कार्बोक्याटायनको स्टेबिलिटी हेर्दाखेरि मैले यो कार्बोक्याटायन लिए CH3 CH2+ र अर्को यो लिए CH3 CH3+ यो दुईटामा हेरौँ भने पोजिटिभ चार्ज कार्बन पोजिटिभ चार्ज यो कार्बनमा छ यो अल्फा पोजिसन नम्बर अफ अल्फा हाइड्रोजन यहाँ 3 यो कार्बनमा पोजिटिभ चार्ज छ यहाँ भनेपछि यो कार्बन भन्दा नेक्स्ट कार्बन यो यसले पनि अल्फाको बिहेभ गर्छ यो भन्दा अर्को साइडको नेक्स्ट यसले पनि अल्फाको अनि नम्बर अफ अल्फा हाइड्रोजन यहाँ 6 छ नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर n+1 नम्बर अफ अल्फा हाइड्रोजन 3 + 1 = 4 र यसमा नम्बर अफ अल्फा हाइड्रोजन यहाँ 3 6 n+1 = 6 + 1 = 7 वटा रिजोनेन्स या हाइपर कन्जुगेटेड स्ट्रक्चर दिन्छ हायर द नम्बर अफ रिजोनेन्स और हाइपर कन्जुगेटेड स्ट्रक्चर स्टेबिलिटी इज मोर देयरफोर दिस कार्बोक्याटायन इज मोर स्टेबल र कार्बोक्याटायनमा हामीले के प्रिन्सिपल लाउनु पर्यो जहाँ धेरैवटा हाइपर कन्जुगेटेड स्ट्रक्चर बन्छ त्यो मोर स्टेबल जस्तो यही लिए CH2 यहाँ कतिवटा हाइपर कन्जुगेटेड बन्छ 4 र अर्को यो लिए CH3 CH2 यसमा फेरि कन्फ्युज हुन सक्छ पोजिटिभ चार्ज यहाँ छ भनेपछि यो कार्बन अल्फा हो यो बीटा हो यो अल्फा हैन यो पोजिटिभ चार्ज भन्दा नेक्स्ट को कार्बन अल्फा र यहाँ कतिवटा हाइड्रोजन छ दुईटा भनेपछि n+1 नम्बर अफ अल्फा हाइड्रोजन 2 + 1 = 3 दिन्छ र यहाँ 4 दिन्छ त यो
कार्बोक्याटायन मोर स्टेबल। यहाँ इन्डक्टिभ पनि लाउन सकिन्छ, यहाँ अल्काइल ग्रुप रिलिजिङ इन्डक्टिभले काम गर्दैन यसमा। दिस कार्बोक्याटायन which one have greater number of hyperconjugated this and this is more stable। त्यस्तै अर्को हामी यसमा के एप्लाई गर्न सक्छौँ, स्टेबिलिटी अफ कार्बोक्याटायन हेऱ्यो, यो फ्री रेडिकलको पनि स्टेबिलिटी हेर्न सकिन्छ। जस्तो मैले यो लिए CH3 CH2 यहाँ रेडिकल अनि यो रेडिकल यो कार्बनमा छ भने यसले फङ्सनल ग्रुपको बिहेभ गर्छ र नम्बर अफ अल्फा हाइड्रोजन यहाँ कति छ 3 3 + 1 = 4 रिजोनेटिङ स्ट्रक्चर। त्यस्तै मैले अर्को कसलाई फ्री रेडिकल बनाइदिए यसलाई, यदि यहाँ पोजिटिभ चार्ज हटाएर मैले यहाँ रेडिकल हाल्दिएँ भने यो फङ्सनल ग्रुप, यो रेडिकल फङ्सनल ग्रुप अल्फा हाइड्रोजन 3 + 1 4 रिजोनेटिङ स्ट्रक्चर, यहाँ 3 प्लस यो पनि अल्फा 6 अल्फा हाइड्रोजन 6 + 1 = 7 रिजोनेटिङ स्ट्रक्चर। यहाँ बढी स्ट्रक्चर आयो भनेको यो दुईटामा यो फ्री रेडिकल मोर स्टेबल देखाउँछ। र त्यस्तै यसको अझै धेरै एप्लिकेसनहरू देखाउन सकिन्छ र अहिलेलाई मैले हाइपर कन्जुगेसनमा यति मात्रै सल्भ गरेँ र मैले लगभग सबै अर्ग्यानिक इफेक्टहरू पढाइसकेको छु र यो सबै अर्ग्यानिक इफेक्टहरू लगभग कम्प्लिट भयो। म अब अर्को भिडियोमा इन्डक्टिभ इफेक्ट, इलेक्ट्रोमेरिक इफेक्ट, मेजोमेरिक इफेक्ट, रेजोनेन्स इफेक्ट, हाइपर कन्जुगेसन सबैको एक्जाम्पल लिएर एउटै भिडियोमा कसरी एप्लाई गर्ने। यहाँ त हेऱ्यो हाइपर कन्जुगेसन, यो स्टेबिलिटी सल्भ गर्नको लागि हामी युज गर्छौँ। सिमिलरली इन्डक्टिभ इफेक्ट कहाँ युज गर्ने, इलेक्ट्रोमेरिक कहाँ गर्ने, मेजोमेरिक कहाँ गर्ने, सम्पूर्ण इफेक्टहरू विथ एक्जाम्पल र मेडिकल इन्जिनियरिङमा सोधेको केही क्वेसनहरू लिएर म सल्भ गर्नेछु। थ्याङ्क यू।